आज हामी यस भिडियोमा नेपालमा इन्फ्लेसन रेट किन हाई छ त यस विषयबारे बुझ्न गइरहेको छौं। सो लेट्स गेट स्टार्टेड। Now another neighbor of India could be struggling, Nepal. नेपाल में भी गंभीर आर्थिक संकट के बादल मंडरा रहे हैं। ती 20 जना मान्छेहरू मेन सप्लायरहरू हुन्छ। ती सप्लायरले जानी मूल्य वृद्धि गराएको छ। 3 करोड़ की आबादी वाले नेपाल में बढ़ती महंगाई ने आम लोगों का जीना मुहाल कर दिया है। सुरुमा त हामी यो बुझौं कि इन्फ्लेसन भनेको के हो। इन्फ्लेसन भनेको सिम्पली हामीले डेली रूपमा युज गरिरहने प्रोडक्टको प्राइस बढ्नु र हाम्रो मनीको भ्यालु घट्नु हो। यसलाई एउटा सानो इक्जाम्पलले बुझौँ है त। यति 3 वर्ष अगाडि हजुर कुनै दोकानमा गएर कोल्ड ड्रिङ्क किन्नु भएको थियो भने हजुरले पक्कै पनि 25 रुपैयाँ तिर्नु भएको थियो होला। तर यति आज त्यही कोल्ड ड्रिङ्क किन्न जानुभयो भने हजुरले 50 रुपैयाँ तिर्नु पर्दछ। यो जुन 2 वर्षको ग्यापमा 25 रुपैयाँको वृद्धि भयो, यसलाई नै इन्फ्लेसन भनिन्छ। नेपालको अहिले हालको इन्फ्लेसन रेट 7.9% पुगिसकेको छ। यो इन्फ्लेसन रेट वृद्धि हुनुमा विभिन्न कारणहरू छन्। ती कारणमध्ये आज हामी 3वटा कारणको बारेमा चर्चा गर्न गइरहेको छौँ। फर्स्टमा रहेको छ राइजिङ फ्युल प्राइसेस। पहिले त यो बुझौँ कि फ्युलको प्राइसेसहरू नेपालमा डिटरमाइन कसरी हुन्छ। नेपाल आयल निगमले इन्डियाबाट पेट्रोल इम्पोर्ट गर्ने बेला ट्याक्सहरू जोडेर 211 रुपैयाँ तिर्ने गर्छ। तर पनि नेपाली जनताहरूले पेट्रोल भने 180 मा पाइरहेका हुन्छन्। नेपाल आयल निगमले अहिले हालको अवस्थामा फ्युलहरू घाटामा बेचिरहेको छन्। धेरै मानिसहरू यो सोच्ने गर्छन् कि फ्युलहरूको प्राइसेस इन्क्रिज भएपछि साधन भएको मानिसलाई मात्र फरक पर्न जान्छ। तर त्यस्तो कदापि सही होइन, किनभने फ्युलहरूको प्राइसेस बढ्नुसँगै कुनै पनि प्रोडक्टको ट्रान्सपोर्टेसन र म्यानुफ्याक्चरिङ कस्टमा पनि वृद्धि आउने गर्छ, जसको कारणले प्रफिट मेन्टेन गर्न भनेर डिफ्रेन्ट बिजनेसेसहरूले आफ्नो प्रोडक्टको प्राइस बढाउने गर्छन्। प्रोडक्टको प्राइस बढिसकेपछि आम जनताहरूले पनि बढेकै प्राइसमा त्यो प्रोडक्ट खरिद गर्नुपर्छ र यही भएर फ्युलको प्राइसेस बढ्यो भने इन्फ्लेसन क्रिएट हुने गर्छ। हाम्रो दोस्रो पोइन्ट रहेको छ डिप्रिसिएसन इन नेपाली करेन्सी। पहिले त यो बुझौँ कि डिप्रिसिएसन इन आवर करेन्सी भनेको के हो। म हजुरलाई एउटा सिम्पल क्वेसन सोध्छु है। हाम्रो यो वर्ल्डको सबभन्दा पावरफुल करेन्सी कुन हो? मलाई लाग्छ धेरैले US डलर नै गेस गर्नुभएको होला। हरेक कन्ट्रीलाई इन्टरनेसनल ट्रेड गर्नको लागि US डलरको आवश्यकता हुन्छ र यति हजुरले अहिलेको न्युज हेरिराख्नु भएको छ भने US डलर अल टाइम हाई 126.95 मा ट्रेड गरिरहेको छ, जसको मतलब यति नेपालले बाहिर देशबाट कुनै पनि सामान इम्पोर्ट गर्नु पर्यो भने हाई प्राइस तिरेर इम्पोर्ट गर्नुपर्ने हुन्छ। यसलाई एउटा सानो इक्जाम्पलले बुझौँ है। 5 वर्ष अगाडि US डलरको भ्यालु नेपाली करेन्सीको तुलनामा 100 रुपैयाँ थियो र यदि त्यति बेला नेपाल गभर्नमेन्टले कुनै पनि 20,000 डलर पर्ने प्रोडक्ट इम्पोर्ट गर्थ्यो भने उसले नेपाली 20 लाख तिर्नुपर्ने हुन्थ्यो। तर आजको डेटमा US डलरको भ्यालु 126 पुगिसकेको छ, जसको अर्थ यति त्यही सेम प्रोडक्ट नेपाल सरकारले आजको डेटमा इम्पोर्ट गर्यो भने उसले 25,20,000 रुपैयाँ तिर्नुपर्ने हुन्छ र यही भएर पहिलेको तुलनामा नेपालमा त्यो प्रोडक्टको प्राइस बढी पर्न जान्छ र यसरी नै करेन्सीमा गिरावट आयो भने इन्फ्लेसन क्रिएट हुने गर्छ। र हाम्रो तेस्रो र लास्ट पोइन्टमा रहेको छ लिक्विडिटी क्राइसिस। पहिले त यो बुझौँ कि लिक्विडिटी क्राइसिस भनेको के हो। लिक्विडिटी क्राइसिस भनेको सिम्पली ब्याङ्कहरूमा क्यासको कमी हुनु हो। यदि ब्याङ्कहरूमा क्यासहरूको कमी भएको बेला कुनै पनि बिजनेस ओनरले लोन लिन गयो भने ब्याङ्कले त्यो ओनरलाई हाई इन्ट्रेस्ट रेट चार्ज गर्ने गर्छ र जुन एक्स्ट्रा इन्ट्रेस्ट रेट बिजनेस ओनरले तिरिरहेको हुन्छ त्यो एक्सपेन्सेस कभर गर्नको लागि बिजनेस ओनरले आफ्नो प्रोडक्टको प्राइस बढाउने गर्छ। यसलाई पनि एउटा सानो इक्जाम्पलले बुझौँ है। मानौ कुनै एउटा बिजनेस ओनरले ब्याङ्कमा 20 लाखको लोन लिन गयो। ब्याङ्कमा 20 लाखको लोन लिने प्रोसेसमा 5% को साटो उसलाई यो पल्ट 10% इन्ट्रेस्ट रेट चार्ज गरियो। यसको अर्थ उसले 2 लाख त्यो ब्याङ्कलाई एज अ इन्ट्रेस्ट बुझाउनु पर्ने हुन्छ, जबकि उसले पहिले 1 लाख मात्र बुझाउने गर्थ्यो र जुन अहिले एक्स्ट्रा 1 लाख उसले बुझाउनु परिरहेको छ त्यो एक्सपेन्सेस कभर गर्नको लागि उसले आफ्नो प्रोडक्टको प्राइस बढाउने गर्दछ।
प्रोडक्टको प्राइस बढिसकेपछि कस्टमरहरूले पनि त्यो प्रोडक्ट बढेकै प्राइसमा किन्नुपर्ने हुन्छ र यसरी नै लिक्विडिटी क्राइसिसको कारणले इन्फ्लेसन क्रिएट हुने गर्छ। हजुर सामु जुन मैले 3टा पोइन्ट एक्सप्लेन गरेको छु, यी 3टा मुख्य कारण हुन् नेपालमा हाई इन्फ्लेसन रेट हुनुको। नेपाल सरकारले इन्फ्लेसन रेट कन्ट्रोल गर्नको लागि विभिन्न कामहरू गरि नै रहेका छन्। ल त साथीहरू, थ्याङ्क्स फर वाचिङ। यदि हजुरलाई कुनै एउटा राम्रो टपिकमा भिडियो चाहिन्छ भने तल कमेन्ट गर्न नबिर्सिनु होला। हस् त साथीहरू, सी यू इन द नेक्स्ट भिडियो। गुड बाई।